साथीहरु दृश्यमा देखिरहनु भएको छ यो सुन्दर घर चाहिँ आजको बिक्रीमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। म सम्पूर्ण जानकारी दिनेछु। घर धनीको सम्पर्क नम्बर सहित यसको प्राइस, यसको लोकेसन, कति आनामा बनेको छ, सबै कुरा तपाईले थाहा पाउनुहुनेछ। अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको यो अति सुन्दर घर चाहिँ बिक्रीमा आएको छ। रिङ रोड नजिकै रहेको छ भने अब यसको सुरुमा चाहिँ म तपाईलाई यसको चारैतिरबाट चाहिँ देखाउन चाहन्छु। साथीहरु यो 4.5 आना क्षेत्रफलमा बनेको फुल फिनिशिङ घर रहेको छ भने भर्खरै मात्रै फिनिशिङ सकिएको घर हो। माथिसम्म पुरै काठहरु प्रयोग गरिएको छ। साथीहरु एकदमै बलियो राम्रो भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर रहेको छ भने एउटा गाडी राखेर तपाईले केही मोटरसाइकलहरु पार्किङ गर्न सकिने स्पेस रहेको छ भने माथि तपाईले सोलर र चाहिँ ट्याङ्क देख्न सक्नुहुन्छ। नयाँ साथीहरु हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल अन गर्नु होला। हामीले यस्तै गरी नयाँ घर जग्गाको भिडियो लिएर आउने गर्दछौं। सुरुमा चाहिँ म तपाईलाई यो गेटको दृश्य देखाएँ र बाहिरबाट खिचिएको यो दृश्य मैले तपाईलाई देखाएँ। साथीहरु अन्तिमसम्म हेर्नु होला है। म तपाईलाई यो घरसम्म जाने बाटोको लोकेसन पनि सबै दिनेछु। तपाईहरु आफै एक्लै यो घरमा जान सक्नुहुनेछ। साथीहरु देख्न सक्नुहुन्छ एउटा मजाले ठुलो गाडी तपाईले पार्किङ गर्न सक्नुहुन्छ भने साइडमा पनि स्पेस छोडिएको छ भने यतापट्टि साइडमा मेरो लेफ्ट ह्यान्डपट्टि साइडमा धेरै नै स्पेस छ। तपाईले देख्न सक्नुहुन्छ तरकारीहरु लगाएर खान सकिने चाहिँ यहाँनिर धेरै नै स्पेस छोड्नु भएको रहेछ। अब म तपाईलाई चाहिँ साथीहरु भित्र गएर चाहिँ भित्रका दृश्यहरु देखाउने छु। राम्रो घर छ साथीहरु, एकदमै फिनिशिङ छ। तपाईले माथिको कार्निसदेखि लिएर टाइल, मार्बल, रेलिङहरु सबै सकिएको छ। र यो पहिलो तलामा चाहिँ कोठा भाडामा गएको हुँदा मैले पहिलो तलाको चाहिँ दृश्य तपाईलाई देखाइन। र अब यहाँ चाहिँ यो पहिलो तलामा चाहिँ 3 वटा कोठा र एउटा बाथरुम रहेको छ साथीहरु। र यस पछाडी माथिल्लो तलामा 4 वटा कोठा, त्यो भन्दा माथिल्लो तलामा 4 वटा कोठा र टोटल गरेर चाहिँ 11 कोठा रहेको छ। अनि यहाँ तपाईले रिजर्भ ट्याङ्क पाउनुहुन्छ साथीहरु। यहाँ चाहिँ रिजर्भ ट्याङ्क रहेको छ। त्यसै गरेर साथीहरु म तपाईलाई देखाउँदै जाने छु। साथीहरु पूर्व र उत्तर मोहडा फर्केको छ है। पूर्व मोहडा फर्केको छ भने घर एकदमै राम्रो छ। तपाईले देख्नु भएको छ। साथीहरु म तपाईलाई सेकेन्ड फ्लोरको दृश्य देखाउन गइरहेको छु। यसमा 4 वटा कोठाहरु रहेका छन् साथीहरु। त्यो मध्ये चाहिँ मैले तपाईलाई यहाँनिर पहिलो यो कोठाको दृश्य देखाएँ। कोठाको साइजहरु ठुलठुला रहेका छन् साथीहरु। 12, 12, 14 साइजका चाहिँ ठुला कोठाहरु रहेका छन् भने तपाईले देख्नुहुन्छ पुरै अगाठ नेपाली अगाठको काठहरु प्रयोग गरिएको छ झ्यालमा पनि है। एकदमै बलियो गरी बनेको, आफै बस्नुको लागि बनाउनु भएको रहेछ। तर अहिले चाहिँ उहाँको 40 लाख भन्दा बढी चाहिँ लोन छ साथीहरु र त्यही भएर चाहिँ उहाँले बेच्न चाहिरहनु भएको छ। अर्को कोठा तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरु। घर एकदमै राम्रो छ, सुन्दर कलर लगाइएको छ है। फिनिशिङ घर छ साथीहरु। र अब म तपाईलाई चाहिँ यो फ्लोरको यो बाथरुमको दृश्य देखाउँदछु भने माथि टपमा चाहिँ साथीहरु ठुलो बाथरुम रहेको छ। म त्यसको दृश्य देखाउँछु एकैछिनमा। माथिल्लो तलामा रहेको छ भने यो तलाको चाहिँ ठिक्क साइजको चाहिँ बाथरुम तपाईले देख्न सक्नुहुन्छ। ओके, पानीको एकदमै राम्रो सुविधा छ साथीहरु है। लाइनको पनि पानी आउने ठाउँमा रहेको छ भने अर्को कोठाको दृश्य मैले तपाईलाई देखाएँ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। साथीहरु एकैछिनमा म बाटो मेन रिङ रोडबाट चाहिँ यो ठाउँसम्म आउने बाटोको लोकेसन दिनेछु है। र तपाईहरु सजिलै आउन सक्नुहुन्छ। रिङ रोड नजिकै रहेको छ। म एकैछिनमा तपाईलाई बाटोको लोकेसन पनि देखाउने छु। रिङ रोडबाट जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ यो है त। नागार्जुन नगरपालिका वडा नम्बर 6 मा पर्दछ साथीहरु है त। एकैछिन हेर्दै गर्नु होला। म तपाईलाई बाटोको लोकेसन देखाउने छु। अब म यहाँ तपाईलाई आफ्नो कोठाको दृश्य देखाउन जाँदै छु। कोठाहरु तपाईले देख्न सक्नुहुन्छ साथीहरु। ठुलठुला कोठाहरु रहेका छन् है। मैले भनिहालेँ 12, 12, 14 साइजका चाहिँ कोठाहरु रहेका छन् भने पूर्व र उत्तर मोहडा फर्केको छ। ठुला झ्यालहरु रहेका छन्। लाइटको कुनै समस्या छैन साथीहरु। अब म माथिल्लो तलामा गएर चाहिँ त्यहाँको पनि 4 वटै कोठा रहेका छन्, त्यसको दृश्य देखाउने छु।
सीतापाइला आसपासमा चाहिँ घर खोजिरहनु भएको छ भनेदेखि यो सीतापाइला सोल्टी दोबाटोबाट चाहिँ जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ, नजिकै हो। पैदल यात्रामा पनि तपाईहरु चाहिँ 15-20 मिनेटमा चाहिँ रिङ रोडबाट 15-20 मिनेटमा सजिलै यो घरसम्म जान सक्नुहुन्छ। र मैले तपाईलाई देखाएँ माथि टप फ्लोरको चाहिँ यो बाथरुमको दृश्य देखाएँ। ठुलो साइजको चाहिँ बाथरुम तपाईले यहाँनिर पाउनुहुन्छ साथीहरु। अब तपाईहरुलाई यस पछाडी चाहिँ म यहाँनिर अर्को एउटा कोठाको दृश्य देखाउँदछु। यहाँनिर एउटा लिभिङ रुम रहेको छ साथीहरु। यतापट्टि साइडमा तपाईले देख्न सक्नुहुन्छ यो लिभिङ रुम रहेको छ यहाँनिर भने यहाँबाट हामी बाहिर निस्किन पनि सक्छौं। बरन्डा पनि रहेको छ साइडमा भने अर्को एउटा सेपरेट कोठा पनि रहेको छ यही सँगै र माथिको फल सिलिङ पनि आकर्षक खालको रहेको छ, तपाईले देखिहाल्नु भयो। र यो लिभिङ रुमको म तपाईलाई अलिकति दृश्य देखाउन चाहे। र यहाँनिरबाट चाहिँ हामीहरु पहिला सुरुमा चाहिँ बाहिर निस्किन सक्छौं। बरन्डाको दृश्य देखाउने छु। त्यसपछि चाहिँ म तपाईलाई यही सँगै यही लिभिङ रुमबाट चाहिँ हामी सेपरेट अर्को एउटा कोठामा पनि जान सक्छौं, त्यसको पनि दृश्य देखाउने छु। मैले देखाइन साथीहरु। पहिलो तला चाहिँ सबै कोठाहरु चाहिँ भाडामा गएको हुँदा मैले देखाइन भने सेकेन्ड फ्लोर र थर्ड फ्लोरको चाहिँ दृश्य तपाईहरु माथि राखिरहेको छु भने माथि टपको चाहिँ यहाँनिर एउटा डाइनिङ रुम यहाँनिर तपाईले देख्नुभयो भने यसरी उतापट्टि साइडमा चाहिँ किचन रहेको छ। म त्यसको दृश्य देखाउने छु। एकदमै सुन्दर घर छ साथीहरु। भर्खरै मात्रै फिनिशिङ भएको 1 वर्ष मात्रै भएको छ भन्नुभएको छ भने माथि पुरै मोडुलर किचन सेट रहेको छ, तपाईले देखिहाल्नु भयो। घरमा कुनै कम्प्रोमाइज नगरिकन बलियो गरी बनाएको छु भन्दै हुनुहुन्थ्यो हैन। र हामीले देख्दा पनि थाहा पाउँछौं माथि टप सबै पुरै काठहरु उपयोग गरिएको छ भने एकदमै राम्रोसँग चाहिँ फिनिशिङ गरिएको छ। भर्खरै मात्रै फिनिशिङ भएको घर हो साथीहरु। यो घर चाहिँ पूर्व मोहडा फर्किएको छ भने पूर्व र उत्तर मोहडा फर्किएको छ। एउटा गाडी राखेर केही मोटरसाइकल तपाईले पार्किङ गर्न सक्नुहुन्छ भने तरकारी लगाएर खानको लागि स्पेस पनि रहेको छ, टर्ने स्पेस पनि रहेको छ। अब म तपाईलाई चाहिँ साथीहरु छतमा गएर चाहिँ केही दृश्यहरु देखाउने छु। साथीहरु तपाईहरु आफै यो घरमा आउन सक्ने तरिकाले मैले भिडियो तयार पारेको छु। अब एकैछिनमा चाहिँ मैले बाटोको लोकेसन देखाइदिने छु, तपाईहरु सजिलै आउन सक्नुहोस् भन्नको लागि है त। ओके साथीहरु, अब म भने यहाँ माथि टपमा जाँदैछु, तपाईले देखिरहनु भएको छ। अब म तपाईहरुलाई चाहिँ माथिको पूजा कोठाको दृश्य देखाएँ। यतापट्टि साइडमा चाहिँ यो पूजा कोठा रहेको छ र म बाहिर गएर चाहिँ तपाईहरुलाई केही दृश्यहरु देखाउने छु। साथीहरु यो चाहिँ रामकोटमा रहेको छ है। यो चाहिँ नागार्जुन नगरपालिका वार्ड नम्बर 6 को रामकोटको गुराँस टोलमा रहेको छ। यो टोलको नाम चाहिँ गुराँस टोल रहेको छ साथीहरु। पूर्व उत्तर मोहडाको 12 फिटको बाटोमा रहेको छ भने 26 फिटको बाटोबाट चाहिँ 2 किता अगाडि चाहिँ 12 फिटको बाटो रहेको छ। बाटो चाहिँ निकासी बाटो नै हो साथीहरु है त। र जुन सोल्टी दोबाटो सीतापाइलाको सोल्टी दोबाटो चोकबाट चाहिँ जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ है त। पौने 4 आनामा बनेको घर हो। टोटल 11 वटा कोठा रहेको छ भने एउटा गाडी राखेर केही मोटरसाइकल पार्किङ गर्न सकिने स्पेस पनि रहेको छ। त्यसै गरेर लाइनको पानी आउने घर हो यो। यहाँनिर चाहिँ लाइनको पानी पनि आउँछ भने यहाँनिर तपाईले देख्नुभयो छतमा पनि पुरै चाहिँ टाइलहरु लगाइएको छ। र म छतमा पुगे साथीहरु, यहाँनिर तपाईले एउटा सोलर देख्न सक्नुहुन्छ भने माथि चाहिँ एउटा 1000 लिटरको ड्रम पनि रहेको छ, त्यसको दृश्य देख्न सक्नुहुन्छ साथीहरु। यही घरमा चाहिँ हामी आइपुग्दछौँ साथीहरु। यदि तपाईहरु कन्फ्युज हुनुभयो भनेदेखि घर धनीको सम्पर्क नम्बर 9840 23 24 98 9840 23 24 98 र 9840 93 83 21 नम्बरमा कन्ट्याक्ट गरेर घरको बारेमा थप बुझ्न सक्नुहुनेछ। घरको मूल्य चाहिँ साथीहरु 2,55,00,000 रुपैयाँ र त्यसमा केही मिल्न सक्ने भन्नुभएको छ कि कति मिलाउनुहुन्छ तपाई आफै गएर बुझ्न सक्नुहुनेछ। हस् साथीहरु, आज घर कस्तो लाग्यो तपाईलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक
गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।